पृथ्वीनारायण शाहको पालादेखि मेरा पुर्खाले चलाएको खुडा खुकुरी र तरवार म हरेक दसैँमा पूजा गर्छु। यो हतियार आजसम्म धोएको पखालेको छैन, त्यहाँ रगत लागेको छ, त्यो रगतको म आजको दिनसम्म पूजा गर्दैछु। यो के भन्छ, अलि छुट्टै प्रकारको तरिका र तौर तरिकाले बन्न र बनाउन खोजेको संस्था हो यो। अहिले भर्खरै एकछिन घालगुर भयो नि, यहाँ हाम्रो पिउन छैन, सबै केन्द्रीय अभियन्ताले तलबाट आफैले मेज बोकेर ल्याएर यहाँ बस्नु भएको छ। यो यही हो तरिका, पिउन बोलाएर ल कसले ल्याइदेऊ भनेर बसेको भए यति बस्ने हो, यति भत्काइसक्दाखेरि पनि त्यो मेज चाहिँ यहाँ थिएन, आफै लिएर आएको। हामी यहाँ आर्थिक पारदर्शिता राख्न चाहन्छौँ। मैले खोजेर ल्याएर पैसाको पोको यहाँ राखिदिएँ भने एकछिन बस्नलाई त रमाइलो हुन्छ, तर भोलिदेखि मेरो बदनामी सुरु हुन्छ। नेपाली राजनीतिमा सबभन्दा ठुलो खराब कुरा भने नै यो आर्थिक पारदर्शिता नहुनु। सबै जात जाति भाषा भाषीको इज्जतले मात्र नेपाल बन्छ, जात र भाषाको नाममा मुलुक छुट्याउनु हुँदैन, संघीयता खारेज गर्नुपर्छ, हाम्रो नीति यही। अब यो कोभिडले दुःख नदिएको भए हामी अहिलेसम्म, हामी त 55-60 जिल्लामा जिल्ला समिति बनाएपछि अनि एउटा केन्द्रीय भेला गरौँ भन्ने तयारीमा थियौँ, त्यस्तो सोच राखेका थियौँ। तर यो कोभिडको यस्तो विषम परिस्थिति हुँदाखेरि पनि अहिले यतिका जिल्लामा टेलिफोनको भरमा आफआफै उहाँहरू चाहिँ उत्साही भएर जम्मा भएर यत्रो ठुलो काम भइराखेको छ, यो तपाईँ हामी सबैका लागि ठुलो सन्तुष्टिको कुरा हो। अब यहाँ काठमाडौँमा यो दसैँभरिमा पनि त्यस्तै भयो। आज दुर्भाग्यवश मैले भर्खरै यो मेसेज पाएँ, आउनुहुन्छ भन्ठानेर म यहाँ चिठी बनाएर बसेको थिएँ। हाम्रो केशर बहादुर बानियाजी, भूतपूर्व नेपाल सरकारको सचिव, 12 जिल्लामा सिडिओ भएर काम गरिसक्नु भएको, 13-14 विभागको विभागीय प्रमुख भएर सञ्चालनको काम गरिसक्नु भएको, 10 सहसचिव हुनुभएको र नेपाल सरकारको सचिव भएर हालसालै रिटायर हुनुभएको बानिया समाजको अध्यक्ष केशर बहादुर बानिया सचिवजी यसको लागि जोइन गर्नलाई तयार हुनुभएको, उहाँको बारेमा मलाई एउटा, हुन त यहाँ आज हुनुहुन्न, एउटा कुरा भन्नलाई मलाई बडो चासो लागेछ। दसैँमा मलाई फोन गर्नुभयो, दसैँको टिकाको भोलिपल्ट अनि हाम्रो भेट भयो। भेट हुँदाखेरि उहाँले के भन्नुभयो भने, मेरो घरमा अझसम्म पृथ्वीनारायण शाहको पालादेखि मेरा पुर्खाले चलाएको खुडा खुकुरी र तरवार म हरेक दसैँमा पूजा गर्छु। यो हतियार आजसम्म धोएको पखालेको छैन, त्यहाँ रगत लागेको छ, त्यो रगतको म आजको दिनसम्म पूजा गर्दैछु। यो रगतको रक्षा गर्ने मान्छे मलाई नपाएर म धेरै दिनको सुत्न नसकेको, छटपटीमा बसेको, तपाईँलाई मैले विश्वास गरेर आज म तपाईँ कहाँ आउँदैछु भनेर उहाँले मलाई त्यसो भन्नु। मैले भने म के गरेर तपाईँलाई विश्वास दिलाऊँ, मेरो 50 राजनीतिक जीवन अध्ययन गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, तपाईँहरूलाई पत्यार लाग्यो भए आउनुहोस्, पत्यार नलाग्यो भए यस्ता राजनीतिक मान्छे कति आए कति गए भन्नुहोस् जानुहोस्, अब मैले के गरेँ। मैले उहाँलाई त्यसो भने, उहाँको र मेरो यस्तो मित्रता सुरु भयो, म तपाईँहरूलाई अहिले बयानै गर्न सक्दिनँ। यो माटोप्रति मैले गर्ने कर्तव्य के हो, म त्यसको खोजीमा हिँडेको मान्छे हुँ, सरकारको काम गरेँ, जागिर खाएँ, त्यो आफ्नो ठाउँमा छ, तर यो देश नरहने भयो मलाई चिन्ता त्यो हो। त्यसो भएको हुनाले यो देश जोगाउने काममा मैले के गर्नु पऱ्यो, म गर्न तयार छु भन्नुभएको थियो।
यो के भन्छ अलि छुट्टै प्रकारको तरिका र तौर तरिकाले बन्न र बनाउन खोजेको संस्था हो यो। अहिले भर्खरै एकछिन घालघुर भयो नि यहाँ, हाम्रो पिउन छैन, सबै केन्द्रीय अभियन्ताले तलबाट आफैले मेज बोकेर ल्याएर यहाँ बस्नु भएको छ। यो यही हो तरिका, पिउन बोलाएर ल कसले ल्याइदेऊ भनेर बसेको भए यति बस्ने हो, यदि भत्काइसक्दाखेरि पनि त्यो मेज चाहिँ यहाँ थिएन, आफै लिएर आएको। केन्द्रीय अभियन्ता हुने मान्छेलाई एउटा नियम यो पनि लगाएको छ, आफ्नो मेच आफै किन्नुपर्छ है भनेको छ हाम्रो यहाँ। र यो अहिले यो जति मेच यहाँ छ देख्नुहुन्छ, यो सबै केन्द्रीय अभियन्ताले किन्ने मेच हो, त पछि हुने केन्द्रीय अभियन्ताले पनि यो कुरा ख्याल गर्नु होला। म यतातिर म अहिले अर्थात् हामी यहाँ आर्थिक पारदर्शिता राख्न चाहन्छौँ। मैले खोजेर ल्याएर पैसाको पोको यहाँ राखिदिएँ भने एकछिन बस्नलाई त रमाइलो हुन्छ, तर भोलिदेखि मेरो बदनामी सुरु हुन्छ। नेपाली राजनीतिमा सबभन्दा ठुलो खराब कुरा भने नै यो आर्थिक पारदर्शिता नहुनु हो। कहाँबाट पैसा आयो पनि थाहा छैन, कति पैसा आयो पनि थाहा छैन, कसले कति खर्च गरे पनि थाहा। आज देशको महारोगै यही भएको छ। हाम्रो यो अभियानमा म त्यो हुन दिन सक्दिनँ, यो कुरा ख्याल गर। यो घर र यो अफिस र यो चिजको हामी महिनाको 1.25 लाख रुपियाँ जति खर्च गर्छौँ, तपाईँ हामी जस्तै सबै साथीहरूले सक्ने जति हर महिना दिएरै हामी यो काम गरिरहेछौँ एक वर्ष भयो। कसैले यिनीहरूलाई मैले दिएर सञ्चालन गरेँ भन्ने अवस्था नहोस्, कोही स्वदेशीको पनि नहोस्, ब्ल्याक मार्केटर कालो बजारियाको पनि नहोस्, विदेशीको पनि नहोस्, फलानाको एजेन्ट, फलानाको दास, फलानाको दलाल यस्तो व्यवहार नपरोस्, अनि मात्रै शुद्ध नेपाली राजनीति हुन्छ। हामी त्यो विचारका मान्छे। मैले तपाईँहरूलाई खालि एउटा यहाँ बसेपछि के फरक छ त, अर्को कुरा के फरक छ, यहाँ विशिष्ट विशिष्ट प्रकारका मान्छेहरू बस्नु भएको छ। नेपालको कानुन जगतको वरिष्ठ अधिवक्ता ज्योतिजन्ती यहीँ हुनुहुन्छ। नेपालमा अहिले बाँचेको जिउँदो सबभन्दा सिनियर मोस्ट पत्रकार, अङ्ग्रेजीको राइजिङ नेपालको सुरुवातको बेलादेखिको हाम्रो श्रेष्ठजी यहीँ हुनुहुन्छ, हाम्रो सल्लाहकार हुनुहुन्छ आदित्यमान श्रेष्ठजी। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने नेपाली मुसलमानको अध्यक्ष महबुब शाह 84 वर्षको यहीँ हुनुहुन्छ। अर्थात् सबैले बनाएपछि मात्रै नेपाल बन्छ, सबै जात जाति भाषा भाषीको इज्जतले मात्र नेपाल बन्छ, जात र भाषाको नाममा मुलुक छुट्याउनु हुँदैन, संघीयता खारेज गर्नुपर्छ, हाम्रो नीति यही। हामी आफैले आफैलाई पनि यहाँ कसैले धाक लाएर मैले अब सकथोक गरिदिन्छु भनेर यहाँ आह्वान चलिराखेको छ नि अहिले, हामीसँग आऊ अनि यति हजारको जुलुस उठ्यो, त्यति जाना भइदियो हुन्थ्यो हजारका गफ, यहाँ हजारको गफ धेरै सुन्या छ हामीले। मैले 50 वर्ष भयो हजारको गफ सुन्या, मोल पत्यार लाग्दैन। हामी जति छौँ त्यतिले गर्नुपर्छ, हामी कति भयौँ त्यो भेलाले थाहा हुन्छ, त्यो 500 भएछौँ कि 5000 भएछौँ कि 1500 भएछौँ त्यही भेलाले थाहा हुन्छ। त्यो जति भएर पनि त्यसमा अन्यथा सोच्नु पर्ने, चित्त दुखाउनु पर्ने छैन, हामी त्यति भएछौँ, अब मेहनत गर्नु पर्यो त्योभन्दा बढी हुनलाई, हाम्रो काम चाहिँ त्यो। हाम्रो यो कामसँग खुसी भएर 85 वर्षको राजभाइ श्रेष्ठ भन्ने एकजना मान्छे हुनुहुन्छ, साँखुको उबेलाको त्रिशुल साँखु राजभाइ श्रेष्ठ, जोगवेर श्रेष्ठ उहाँहरूको खुब, अहिले 85 वर्षको हुनुभयो, उहाँ हिँडुल गर्न अलिकति गाह्रो छ उहाँलाई, मलाई फोन गरेर बोलाउनु भयो, मैले तपाईँलाई बोलाउनु त नहुने अनेक थोक भूमिका गरिकन, तर मलाई उहाँ आउन नसक्ने भएको हुनाले लौ न एकताली भेटौँ भन्नुभयो। उहाँको यही उतै पछाडि घर रहेछ, म आएँ उहाँको, आएको उहाँले मलाई के भन्नुभयो भने तपाईँहरूको यो काम मलाई यति चित्त बुझेको छ, यति चित्त बुझेको छ कि मलाई यसमा बयानै छैन, उहाँ आफ्नो काङ्ग्रेस यसरी पनि बुझिरहेको,
मलाई गणेशमान सिंहले काङ्ग्रेस बनाएको मान्छे उहाँले भनेको मलाई म काङ्ग्रेस हुँ तर तपाईहरुको यो काम यति चित्त बुझेको छ कि मैले के गरि सकौ भनेर विचार गर्दा घरमा श्रीमतीसँग सल्लाह गरेर 17 महिना भयो मैले वृद्ध भत्ता नलिएको 17 तिहा 51,000 भएछ म त्यही 51,000 तपाईलाई तर्फबाट बडो भावुक भए म बाफ्रे मान्छेले एउटा सघाउनी एउटा मन भन्या पनि एउटा ठुलो कुरा त हुँदै हो पैसा 51,000 त्यस्तो ठुलो महाभारत त होइन तर मलाई त्यो 51,000 भनेको चाहिँ 51 अरब भन्दा पनि बढ्दा यस्तो यस्तो साथीहरुको भावनाले चल्न र चलाउन खोजिएको संस्था हो है यो तपाईहरुले यसरी बुझ्दिनु पर्छ चाहे भोलि 5 रुपैयाँ सघाउनुस् या पैसा एक पैसा पनि छैन म मेहनत गरेर सघाउनु त्यो आफ्नो ठाउँमा छ तर यो संस्था यसरी चलेको छ मैले तपाईलाई नामै भने राजभाइ श्रेष्ठ उहाँले चाहिँ नि यो गर्नुभयो यस्तो थुप्रै अरु साथीहरुले अहिले भखरै सचिव जीले त्यसो भन्नुभयो मैले मलाई पैसा दिनुस् भनेर म पैसा भिक्षा मागेर पनि हिडेको छैन हामी हाम्रो खर्च यति छ सबैले गरेका छौ तपाईको केही मन छ भने गर्नुस् भनेछु र अहिलेसम्म यसरी चलेको छ खाली मैले एउटा हरेक पटकको भेटघाटमा साथीहरूलाई एउटा जानकारी भइराखोस् भनेर अब म तपाईहरूलाई मेरो साथी नजिकको साथी बेला मौकामा हामी उठबस पनि गरेको तर राजनीतिक हिसाबले साँच्चै भन्नुहुन्छ भने अहिले आएर भन्दा चाहिँ त कुबेलामा भनेभए त मलाई पनि खतरै हुन्थ्यो होला अहिले आएर भन्नलाई चाहिँ फरक परेन जानमा र पार्टीमा लाग्नु भएको मैले उहाँकै मुखमा ऊ बेलामा सङ्गतको बेला भने चाहिँ तैँले मार्दियो कि क्या भन्ला भन्ने डरले मैले त्यो भनिनँ लागेको मात्रै होइन यसको केन्द्रीय तहमा बसेर धेरै ठुला निर्णयहरू गरेको तत्कालीन सरकारले पक्रेर यो मान्छेलाई उपत्यका वा उपत्यकाको नजिक राख्यो भने आपद हुन्छ भनेर जुम्ला जेलमा ल्याएर थन्काइदियो जुम्लामा धेरै वर्ष जेल चाहिँ नि नेपालमा दुःख दिनलाई पठाउने ठाउँ मध्येको जुम्ला बस्नु भएको त्यस्तो राजनीतिक व्यक्तित्व जसले अघि मैले भने जस्तै मुलुक त सिद्धिन लाग्यो हामीले सधैँ राजनीतिका गफ गर्यौँ राजनीतिका कुरा गर्यौँ पार्टी भन्यौँ यो भन्यो त्यो भन्यो तर आज दुर्दशा यस्तो भयो तपाईँले गर्नुभएको प्रयत्नमा मैले अब बाँकी जीवन कसरी सघाउन सक्छु म साथ हुन्छु भनेर आउनुभएको श्री टोपनाथ देवकोटा गोर्खाको म उहाँलाई ससम्मान यो हाम्रो सदस्यता उहाँको बोली वर्तन भाषण हामी पछि सुनौला तर तपाईँहरूले मान्छे चिन्नुपर्छ उहाँ एउटा साधारण केन्द्रीय अभियन्ता भएर आउनुभएको यहाँ भएका सबै मान्छे अभियन्ता नै हो मैले अघि नै भने व्यक्तित्व यस्तो यस्तो छ हामीसँग झट्ट हेर्दा को के नचिनिने तर यति पृष्ठभूमि थाहा भइरहेपछि सजिलो हुन्छ त्यस कारण म ससम्मान हाम्रो टोपनाथ देवकोटाजीलाई स्वागत गर्न चाहन्छु यसमा चाहिँ हाम्रो दाईको हातबाट आदित्यमान दाईको हातबाट होइन ठिक हो यसले तपाईँले यो दिन पाउनुहोस् न म भूमिका बाँध्छु किन यो एउटा देशको शीर्ष पुरुष मर्यादित पुरुष हामी सबैले शीर्ष रूपमा मानेको आदित्यमान दाईलाई उहाँको हातबाट र अर्को एउटा यत्रो आन्दोलनकारी क्रान्तिकारी मान्छे जसले जीवन यसरी बितायो कि कतिपल्ट मर्यो र कतिपल्ट बाँच्यो थाहा छैन सौभाग्यले आज हामीहरूसँग सँगसँगै छौँ मैले भनिहालेँ जुम्लाको कठोर जेल समेत लामो समय भोगेर बसेर यो मान्छे रहेन अब भनेर बिर्सिसकेको मान्छे आज जो बाँचेको छ त्यो मान्छेले यो अभियानलाई अब बाँकी जीवन समर्पण गर्ने जो अठोटका साथ आउनुभएको छ म हृदयदेखि स्वागत गर्न चाहन्छु टोपनाथजीलाई